अपेक्षा गर्दछु कतिको जोसिलो हुनुहुन्छ यहाँ। अनि स्वभावैले हामी जन्मिँदाखेरि हाम्रो सपना, हामी जन्मिनुभन्दा अगाडि हाम्रो बाउबाजेको सपना नै आज छोरा लाहुरे होस् नाति लाहुरे होस् भन्ने बनिसकेको छ। तर लाहुरेहरूको आफ्नै आन्तरिक पीडाहरू जो हामीले देख्न सकेका छैनौँ, अन्तर्मनले महसुस गर्न सकेका छैनौँ। यही महसुस गराउनको लागि पनि आजको वैचारिक सांस्कृतिक कार्यक्रमको आयोजना गर्न बिगेसोले सक्षम बनेको छ। यति बेला संसारभर हामीलाई इन्डिजिनियस टेलिभिजनबाट लाइभ हेरिरहनु भएको छ। यहाँहरू कसैले यहाँ हुनुहुन्छ भने आफ्नो घरमा फोन गरेर इन्डिजिनियस टेलिभिजन अन गरेर हेर्न पनि अनुरोध गर्नु सक्नुहुनेछ। र इन्डिजिनियस टेलिभिजन र इन्टरनेटको माध्यमबाट संसारभर हामीलाई यति बेला हेरिरहनुभएका तपाईँ तमाम दर्शकहरूलाई पनि हामी काठमाडौँको यो प्रज्ञा भवनको हलबाट एकचोटि नतमस्तक रूपमा हामी सम्झिन चाहन्छौँ। र यसपछि हामी एउटा मिठो गीत फेरि प्रस्तुतिको समयमा आएको छ। म पनि एउटा गोर्खा लाहुरेको छोरा, तर मेरो बाउ 1939 सालमा भर्ती भएर 1948 सालमा खाली हात फर्काइएको मेरो बाउ। मेरो बुवा आउँदाखेरि जम्मा 4 वर्ष उनी चाहिँ युद्धमा लड्दाखेरि घरमा उहाँ चाहिँ युद्धमा मरिसकेको भनेर बर्खन्त पनि सिद्धिएको थियो। र फर्केर आउँदा उनको हातमा 9 गज कपडा र 13 रुपैयाँ पैसा थियो। त्यही 13 रुपैयाँ पैसाले उभारेर 9 रुपैयाँमा किनेको खेतमा अहिले म बसिरहेको छु र मेरो दाजुभाइहरू 3 जना अरू पनि बस्नु भएको छ। यस्तो दुखान्त कथाहरू जो मेरो बुवा ब्रिटिसको कहिल्यै पनि, ब्रिटिस यस्तो चिज जो मेरो देशमा कहिल्यै पनि घाम ढल्किँदैन अर्थात् डुब्दैन भनेर आफूलाई संसारको मानव अधिकारवादी हौँ भनेर हुङ्कार गर्ने ब्रिटिस साम्राज्य, जसले मेरो बुवा जस्तो कैयौँ गोर्खेहरूलाई बिना हात, खाली हात घर फर्कायो र बिना पेन्सन मर्न बाध्य बनायो। कैयौँ त यति बेला पनि अघि हामीले डकुमेन्ट्रीमा हेरेको जस्तै कैयौँ विदेशमा यति बेला राष्ट्रिय स्वाधीनता गुमाएर कोसोभोमा छन्, मलायामा छन्, बर्मामा छन्, जो अहिले नेपाली हुँ भन्न पनि उनीहरू बिर्सिसकेको अवस्था छ। यस्तो राम्रो कार्यक्रमलाई आयोजना गरिरहँदाखेरि हामीलाई थुप्रै सहयोगी हातहरूले हामीलाई सहयोग पनि दिनुभएको छ। यति बेला ती सहयोगी केही साथीहरूलाई म सम्झिन चाहन्छु। जो बराह ज्वेलर्स, नुनदेखि सुनसम्म, धरानदेखि युकेसम्म पोखरा हुँदै उनको लोगो नै छ। उनले हामीलाई रु 50,000 सहयोग गर्नुभएको छ। यहाँहरूले यो 50,000लाई अनुमोदन गर्नुहुनेछ तालीले। र लगातार म तालीको आशा गर्छु जो सहयोगी हातहरूको लागि तेज मयाङ्बो हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ र नायक पनि हुनुहुन्छ युकेबाट। उहाँले हामीलाई 15,000 सहयोग गर्नुभएको छ यो कार्यक्रमको लागि। मती मयाङ्बो हुनुहुन्छ युकेबाट नै, उहाँले पनि 10,000 हामीलाई प्रदान गर्नुभएको छ। रिता फोम्बो हुनुहुन्छ, उहाँ गायिका पनि हुनुहुन्छ र नायिका पनि हुनुहुन्छ, उहाँले 10,000, उहाँ पनि युके हुनुहुन्छ। र भक्ति आङदेम्बे गायक नै हुनुहुन्छ युकेमा, उहाँले पनि 10,000 हामीलाई प्रदान गर्नुभएको छ। विदेशबाट मात्रै होइन, हामीलाई नेपालबाट पनि यति बेला इलामबाट नरेन्द्र योङहाङले रु 5,000 सहयोग गर्नुभएको छ। यसरी नै केसाङ्ला चलचित्र, जो केसाङ्ला चलचित्र एउटा लिम्बूको पृथक र नौलो चलचित्र बनेको छ, जसको नायिकाले भर्खर एउटा प्रस्तुति गरिसकेकी छिन् लक्ष्मी योङहाङले। उनको निर्देशक मेरो आदरणीय भाइ लोकेन साँबा मैले अगाडि देखिरहेको छु, अत्यन्तै जुझारु युवा हुन् लोकेन साँबा। केसाङ्ला चलचित्रको तर्फबाट पनि हामीलाई 10,000 प्राप्त भएको छ। यसरी नै सरू ढाका उद्योगबाट पनि 5,000 प्राप्त भएको छ। सानो सानो थोरै थोरै उद्यमी गर्ने, थोरै लगानीमा उद्यमी गर्नेहरूले पनि हामीलाई सहयोग, यो चाहिँ राम्रो काम हो, यसको यो काम गर्नुपर्छ र यसको विजय सुनिश्चित छ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीलाई सहयोग दिनुभएको हो। लिम्बूमा त एउटा उखान छ, सुम्बोगेन हुक्वा, अर्थात् हातको अलिकति भए पनि मेरो पनि सहयोग होस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। तीर्थुमे ढाका कलेक्सनले पनि हामीलाई 10,000 देखि 15,000 भन्दा बढीको हामीलाई विभिन्न कपडाहरू यति बेला प्रदान गर्नुभएको छ, जो हामीले यहाँ प्रयोग गरिरहेका छौँ। मैले
लगाएको यो सुन्दर कोट पनि यति बेला तेर्थुमे ढाकाको नै हो, जो नेहरू आङबुङले प्रदान गर्नुभएको थियो। मैले उनलाई खुसुकै भनेको छु, नानी यो चाहिँ फिर्ता नगर्ने है भनेर। म तेर्थुमे ढाका उद्योगलाई पनि यति बेला सम्झिन चाहन्छु। असीम नेम्बाङजी हुनुहुन्छ, जो उहाँले पनि हामीलाई 5000 यहाँ प्रदान गर्नुभएको छ। सानुकाजी महर्जन, जसले सम्पूर्ण झाँकीलाई आफैले कन्ट्रोल गरेर आउनुभयो, आफैले खर्च हालेर आउनुभयो। उहाँको करिब 20,000 देखि 25,000 खर्च भएको हामीले अनुमान गरेका छौँ। उहाँले हामीलाई सहयोग गर्नुभएको छ। ल्यासेस मेकअप स्टुडियो, जो लाजिमपाटमा छ, ल्यासेस मेकअप स्टुडियोले पनि आज हामीलाई 20 देखि करिब 30,000 जतिको मेकअप, आज जति पनि हाम्रो आर्टिस्टहरू छन् सबैलाई उहाँले फ्रीमा मेकअप गरिदिएको छ। यति बेला सम्पूर्णलाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ, अन्तर हृदयदेखि हामी नमन गर्दछौँ। अब यो दुखान्त कुराहरू आफ्नो ठाउँमा छन्, तर पनि हामी सुखान्त बाँच्नेले त सुखान्त अनुभूति गर्दै जानुपर्छ। त्यसर्थ हामी नाच्छौँ, गाउँछौँ, हामीले लाउरेका धेरै कथाहरू भन्यौँ, सुख दुःखका कथाहरू भन्यौँ, लाउरेहरूको सुखको कुराहरू भन्यौँ, तर उनीहरूले राष्ट्रिय स्वाधीनता बिर्सेर बाँच्नुको कथा हामीले देखेका थिएन रहेछौँ पनि भन्यौँ। हो, पैसाले सुख किन्न सकिन्छ तर खुसी किन्न सकिँदैन। लाउरेहरू सुखी छन् तर खुसी छन् कि छैनन्? आज तमाम लाहुरेहरूलाई नै सोध्नुपर्ने स्थिति छ र हामीले पनि लाहुरे साथीहरूलाई सोध्नुपर्ने स्थिति छ। अबको कार्यक्रम रहेको छ एउटा मिठो गीत सुन्ने। यसको लागि मेरो ह्यान्डसम भाइ हुनुहुन्छ विशाल योन्जन, म उनलाई प्रस्तुत गर्छु, आफ्नो प्रस्तुतिको लागि निम्त्याउँछु। दाई शम्भु राई बसिरहनु भएको छ, जीवन शर्मा आदरणीय दाई बसिरहनु भएको छ, यहाँहरूको साङ्गीतिक पाइलटिङको लागि तयारीमा हुनुहुन्छ। प्रथम नेपाली तारा दीपक लिम्बू बसिरहनु भएको छ, उहाँलाई पनि म तयारीको लागि रहन अनुरोध गर्दै यति बेला विशाल योन्जन भाइलाई म हार्दिक अनुरोध गर्दछु। विशाल योन्जन। र यो कार्यक्रम पश्चात, कार्यक्रमको अन्त्यमा यहाँहरूसँग म पनि धान नाच्नको लागि आउनेछु। मगर्नी चेलीहरू हुनुहुन्छ भने म हुर्रा नाच्न आउनेछु। त्यसरी नै पश्चिमका चेलीहरूसँग कौडा नाच्न पनि तपाईँहरूको समक्ष आउनेछु। म पनि भर्खरकै ठिटो हुँ, अहिले ठ्याक्कै 22 वर्ष पुगेँ। सत्य धरोधर्म म 22 वर्ष मात्रै पुग्दैछु। तपाईँलाई भ्रम नहोस्, यदि कसैले देश राष्ट्र र समाजको लागि काम गर्छ भने त्यो मात्रै उसको उमेर हो। राति सुतेको गन्ने हो भने त डबल हुन्छ, त्यो गन्दिनँ म 22 वर्ष मात्रै पुग्दैछु। 22 वर्ष यस्तो ह्यान्डसमले कार्यक्रम चलाएको कहिले देख्नु भएको थियो? तर मभन्दा धेरै ह्यान्डसम भाइ विशाल योन्जन आइसक्नु भएको छ। म विशाल योन्जनलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गरेँ। पहिला कार्यक्रम सञ्चालन गर्दाखेरि आफ्नो कार्यक्रम यसरी म कलाकारलाई आफ्नो कार्यक्रम पस्किनको लागि भनेर भन्ने चलन थियो। सङ्गीत गीत र आफ्नो कला थोरै भात हो र पस्किने। त्यसैले उहाँ प्रस्तुतिको लागि अनुरोध गर्दछु भाइ विशाल योन्जनलाई। हजुर, धन्यवाद दाजुले। मलाई साह्रै हेन्डसम भनेर उहाँले प्रशंसा गर्नुभयो, तर मभन्दा उहाँ नै हेन्डसम हुनुहुन्छ। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू र यहाँ आजको वैचारिक तथा सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो अतिथिहरूलाई पनि यो विशाल योन्जनको तर्फबाट नमस्कार। आजको यस कार्यक्रमको माहौल हेर्दाखेरि हजुरहरू सम्पूर्ण गम्भीर हुनुहुन्छ। पक्कै पनि हाम्रो आज कार्यक्रम पनि गम्भीरमूलकै छ। हामीले योभन्दा अगाडि स्वागत गीत गायौँ, वृत्तचित्र हेरेँ, नाटक हेरेँ। साँच्चीकै हाम्रो प्रस्तुतिहरू पनि आज गम्भीरमूलकै छ। साँच्चीकै वैचारिक किसिमकै छ हाम्रो सांस्कृतिक प्रस्तुतिहरू पनि। त्यसैले यहाँहरू सम्पूर्ण एकदमै गम्भीर हुनु छ, गम्भीरै हुनुपर्छ हाम्रो यस मुद्दामा, यस कार्यक्रममा चाहिँ भन्न चाहन्छु। त्यसैले म एउटा
मिठो तामाङ सेलो गीत गाउन जाँदैछु। यहाँहरूको गम्भीरताले हल्का माइन्ड फ्रेसनर गर्नको निम्ति यहाँहरू सम्पूर्णले सुनेर ताली बजाइदिनु होला, रमाइलो मानिदिनु होला भन्न चाहन्छु। ट्र्याक यसपालि है लास्ट। हजुर यहाँहरू सम्पूर्णले ताली बजाइदिनु होला प्लिज। सबैजनाले ताली बजाउनुहोस् है त यहाँहरू। यसपालि यो नौलो ठाउँमा घुम्दै र फिर्दै म, यसपालि यो नौलो ठाउँमा घुम्दै र फिर्दै म, डम्फु त बजै सेलो गाउँदै छमछमी नाच्न मन लाग्यो, डम्फु त बजै सेलो गाउँदै छमछमी नाच्न मन लाग्यो। देउराली माथि चौतारी, देउराली माथि चौतारी, कोही छ कि मन मिल्ने दौतारी, कोही छ कि मन मिल्ने दौतारी। साउन्डलाई अलिक खोल्नु मिल्छ? हाम्रो मूल बाजा पुर्खाले जोगाको चिनारी, डम्फु त हाम्रो मूल बाजा पुर्खाले जोगाको चिनारी। थ्याङ्क यू विशाल भाइ, तपाईँ बोलिसकेपछि मात्रै फेरि अर्को गीत गाउनु पर्छ होला। अब चाहिँ तपाईँले सुन्नु होला। नौलो ठाउँमा घुम्दै र फिर्दै म, यसपालि यो नौलो ठाउँमा घुम्दै र फिर्दै म, डम्फु त बजै सेलो गाउँदै छमछमी नाच्न मन लाग्यो, डम्फु त बजै सेलो गाउँदै छमछमी नाच्न मन लाग्यो। देउराली माथि चौतारी, देउराली माथि चौतारी, कोही छ कि मन मिल्ने दौतारी, कोही छ कि मन मिल्ने दौतारी। नाच्यो च्याङ्बा पुर्खाले जोगाको चिनारी, डम्फु त हाम्रो मूल बाजा पुर्खाले जोगाको चिनारी। महान पर्व सोनामलो छ अनमोल हाम्रो संस्कृति, महान पर्व सोनामलो छ अनमोल हाम्रो संस्कृति। कम लाग्यो हेरा गामैलो, कम लाग्यो हेरा गामैलो, गरिमा राखौ रमाइलो, गरिमा राखौ रमाइलो। हो कि होइन होला?
मोर होइ पदमा लुकेर बसेको लाजले बारुली कम्मर मर्काउँदै छमछमी नाचौ मजाले बारुली कम्मर मर्काउँदै छमछमी नाचौ मजाले मरेर जाने यो चोला मरेर जाने यो चोला हस्केर गर्दा पुगे होला हस्केर गर्दा पुगे होला हस्केर गर्दा पुगे होला हस्केर गर्दा पुगे होला थ्याङ्क यू जोरदार ताली प्लिज विशाल योन्जनको लागि। उनले गाइरहँदाखेरि फोन आइरह्यो, ह्यान्डसम हुनुको फाइदा यही छ। खोइ हाम्रोमा आउँदैन, म पनि ह्यान्डसमै छु जस्तो लाग्छ। लिम्बूमा निकै ह्यान्डसम मध्येमा पर्छु म, है साँच्ची हो। लिम्बू त यतिको ह्यान्डसम देख्नु भएको छ र? लिम्बूहरूलाई हेर्ने आँखाले हेर्नुपर्छ, म साँच्चै ह्यान्डसम छु। तर राजेश हमाललाई हेर्ने आँखाले मलाई हेऱ्यो भने त नराम्रै देख्छ। हामीलाई सहयोग गर्ने साथीहरूको लर्को लागिरहेको छ यति बेला। दिल सम्बाङ फेजी हुनुहुन्छ यति बेला युकेबाट, 1,35,000 हामीलाई सहयोग गर्नुभएको छ। छिरिङ शेर्पा हुनुहुन्छ युकेबाटै, हामीलाई रु 1 लाख सहयोग गर्नुभएको छ। डम्बर यक्सो हुनुहुन्छ युकेबाटै, 70,000 सहयोग गर्नुभएको छ। सुरेश कन्दङवा हुनुहुन्छ युकेबाटै, उहाँले 5,000 सहयोग गर्नुभएको छ। धन लिम्बू हुनुहुन्छ युकेमै, उहाँले हामीलाई 50,000 सहयोग गर्नुभएको छ। एकचोटि जोरदार ताली उहाँहरूको लागि। सञ्जीव कार्की हुनुहुन्छ, उहाँ पनि युकेमै, उहाँले चाहिँ हामीलाई 40,000 सहयोग दिनुभएको छ। कृष्णपाल यक्सो हुनुहुन्छ, उहाँले हामीलाई 10,000 सहयोग गर्नुभएको छ। र नेपालबाट पनि हुनुहुन्छ आदरणीय राघव थापाज्यू, उहाँले चाहिँ हामीलाई 66,000 सहयोग गर्नुभएको छ। कृपया एकचोटि जोरदार ताली। यसपछि हामी वास्तविक आदिवासी हौँ। यो आदिवासी हौँ भनेर मुखले भन्ने र गीतले गाउने मात्रै होइन, हामी नृत्यले पनि आदिवासी नै हौँ भनेर हामी प्रस्तुत गर्दैछौँ। आदरणीय कलाकार साथीहरू जसले हामी आदिवासी हौँ भन्ने गीतमा नृत्य गर्दै हुनुहुन्छ। यसका लेखक पनि आदरणीय दाई अगाडि नै बसिरहनु भएको छ, अघि पनि नाच्दै हुनुहुन्थ्यो, फेरि पनि नाच्नुहुनेछ। आशा गर्छु उहाँको नृत्य सँगसँगै हामी पनि नाच्न सक्छौँ। यति बेला हामी आदिवासी हौँ, कृपया ट्र्याक बजाइदिनु हुन अनुरोध गर्दछु। हाम्रा कलाकार साथीहरू तयारी भइसक्नु भएको छ। यसपछि थुप्रै हाम्रा अत्यन्त वरिष्ठ कलाकार साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, आदरणीय दाईहरू, भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। कलाकारहरू हुनुहुन्छ यति बेला केशु पुन, मिसम पुन, दक्षिण लामा, पेमा याङ्मो लामा, प्रिया घरती, त्यसरी नै खुसबु चञ्चल मगर, खप्पु चञ्चल मगर, टेकराज सुनवार, देवी गुरुङ लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ। हामी साथीहरूलाई प्ले गरिदिनु होला। प्ले गर्नुहोस् भन्ने बुझ्नु भएन भने बजाइदिनुहोस्। लाइटको सङ्केतले अब चाहिँ बज्यो भन्ने बुझिँदैछ। यहाँहरू कतिको उत्साहित हुनुहुन्छ? एकचोटि सुनौ न यहाँहरूको। धेरैजना हाँस्नुभयो। कसैको हाँसो नाइटे आयो, कसैको हाँसो बाख्रे आयो, कसैको हाँसो कुखुरे आयो, है सबैको आफ्नो किसिमको हाँसोहरू आयो।
सानो कलाकार बहिनी आएर उद्घाटन गरेर जानुभयो। उहाँको हात लक्षिनको छ, अब चाहिँ बच्चा भन्दै त छु। कृपया लाइट दिनुहोस् त्यहाँ। आदिवासी हौ, जनजाति हौ, हामी आदिवासी हौ, जनजाति हौ, हामी धरती पुत्र हौ, स्वाभिमानी छौ, हामी धरती पुत्र हौ, स्वाभिमानी छौ, हाम्रै पद चिन्ह छ यो भूमिमा, हाम्रै पद चिन्ह छ यो भूमिमा, इतिहास आफै बोल्छ पाना पानामा, इतिहास आफै बोल्छ पाना पानामा। इतिहास छ एउटा स्वामी आयो, नगेन्द्र दाइको डान्स चाहिँ आएन, यो कमी भयो के? हाम्रो आफ्नै इतिहास छ, मेट्न खोज, भाषा धर्म संस्कृतिलाई हे भूमिपुत्र आफ्नै भूमि खोज, हे भूमिपुत्र आफ्नै भूमि खोज, हामी आदिवासी हौ, जनजाति हौ, विश्व जित्ने साहसी हौ, शिखर चढ्ने हामी, हाम्रो आफ्नै गौरव छ संसारमै नामी, विश्व जित्ने साहसी हौ, शिखर चढ्ने हामी, हाम्रो आफ्नै गौरव छ संसारमै नामी, हे भूमिपुत्र पुर्खाको निशानी, हे भूमिपुत्र पुर्खाको निशानी, हामी आदिवासी हौ, जनजाति हौ, हामी धरती पुत्र हौ, स्वाभिमानी छौ, हामी धरती पुत्र हौ, स्वाभिमानी छौ, हाम्रै पद चिन्ह छ यो भूमिमा, हाम्रै पद चिन्ह छ यो भूमिमा, इतिहास आफै बोल्छ पाना पानामा, इतिहास आफै बोल्छ पाना पानामा, हामी आदिवासी हौ, जनजाति हौ, हामी धरती पुत्र हौ, स्वाभिमानी छौ, हामी आदिवासी हौ, जनजाति हौ, हामी धरती पुत्र हौ, स्वाभिमानी छौ, हामी आदिवासी हौ, जनजाति हौ। प्राविधिक मित्र एकचोटि अडिटोरियमतिर लाइन देखाइदिनुहोस्। म यो कलाकार साथीहरूको
सम्मानमा दर्शक दीर्घाबाट कतिको ताली आउँछ एकचोटि हेर्न चाहन्छु म प्लिज। यति मिठो प्रस्तुतिपछि हामीले तालीको चाहिँ त पक्कै गर्ने छैनौँ। हामीले फेरि पनि हान्दा के हुन्छ, एकचोटि दिउँ न त ताली। मैले अघि जोस गरेको थिएँ केसाङला चलचित्रका निर्देशक भाइ मैले कतै देखिरहेछु, लोकेन साँबा, एकचोटि उठिदिन अनुरोध गर्छु। मान्छे ह्यान्डसम छ, ह्यान्डसम चलचित्र बनिएको छ। यहाँहरूले कतै आफ्नो पाइक परेको ठाउँमा हेर्ने अवसर नगुमाउनु होला। अब यसपछि तपाईहरुलाई कतिको थाहा छ, पुरानो कुरा पनि अलिकति कोट्याउँदै जाउँ। पुरानो कुरा कोट्याउँदा मेरो बुबा दोस्रो विश्वका विश्वयोद्धा जसको 13 वटा मेडल अहिले पनि हामीसँग सुरक्षित छ, तर बाबाले पाउनु भएको पेन्सन चाहिँ सन चाहिँ पाउनु भएन, पेन चाहिँ उहाँले एउटा किनेर 1.5 रुपियाँमा मलाई दिनुभएको थियो। त्यति मात्रै हो। मैले पुरानो कुरा किन गरेको हो भने म सानो छँदा खुब एउटा गीतमा नाचेको थिएँ। बिहानी हुन्छ झुल्किन्छ घाम साँझमा डुब्छ रे, आजको बालक भोलिको, हिजोको बालक आजको यौवन भोलि त लुक्छ रे। कतिजनाले सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? अर्थात् त्यसको शीर्षक त्यसको सुरु गरौँ। चलेछ बतास सुस्तरी मनै सरर, कतिले सुन्नु भएको छ? हो, यिनै कालजयी गीतका गायक, नेपाली गीत सङ्गीतका उज्जवल नक्षत्र, म त धरोहर नै भन्छु उहाँलाई, आदरणीय दाई शम्भु राईको पालो यति बेला छ। तपाईँहरूबाट आवाजै आएन। आदरणीय शम्भु राई उहाँलाई यो स्टेजमा निम्त्याउँछु प्रस्तुतिको लागि। त्यसपछि म पनि अलि अस्वस्थ छु, भाइ विक्रम थापा यो पोडियममा फेरि आउनुहुनेछ। म समय समयमा आउनेछु। भाइ विक्रम थापालाई अबको कार्यक्रम सञ्चालनार्थ म अनुरोध पनि गर्छु। शम्भु दाईको स्वागतार्थ यति तालीले त पक्कै पुग्दैन। चुम्बाङमा जन्मेर, धनकुटाको चुम्बाङमा जन्मेर आफ्नो जीवनका आरोह र अवरोहहरू पार गर्दै त्यो तमोरको सललल बगेको खोलालाई पछ्याउँदै त्यही तमोरबाट उहाँले गीतहरू सिक्नुभयो र उतापट्टि अरुणको ठुलो भङ्गालोमा आफूलाई फेरि साङ्गीतिक माहौलमा मिसाउनु भयो। त्यसैले त आज उहाँ नक्षत्र बन्नुभएको छ, एउटा धरोहर बन्नुभएको छ सङ्गीतको। आदरणीय दाई शम्भु राई, मैले जहिले पनि अन्तर हृदयदेखि नमन गर्ने कुनै सङ्गीतकार गीतकारहरू हुनुहुन्छ भने शम्भु राई मेरो अग्रपङ्क्तिमा नमनमा पर्नुहुन्छ। किनकि मैले उहाँको सुन हजुर भन्ने गीतमा एकजना तरुणीलाई छोडेर हिँड्दा खुब रोएको छु कि चिया भन्ज्याङको बाटो जाँदा। सुन हजुर फुल भयो खरानी, साँच्चै त्यति बेला फुल खरानी भएको थियो। आदरणीय दाई, म यति बेला आफ्नो प्रस्तुतिको लागि अनुरोध गरेँ दाईलाई। यो गेसुको वैचारिक सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष र विभिन्न पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सबैका साथ सफलता देश विदेशदेखि स्वदेशदेखि घर आँगन गाउँघर कुना काप्चादेखि सबै क्षेत्रबाट समर्थन र साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म शम्भु राईको हार्दिक अभिवादन नमस्कार गर्दछु। मैले आज धेरै गीत गाउँदिनँ, धेरै कलाकारहरू हुनुहुन्छ। म एउटा सामाजिक गीत गाउन चाहन्छु। त्यसपछि 65 सालमा 10 वर्ष अगाडि देशु सुहाङ बहिनीसँग मेरो आफ्नो शब्द सङ्गीतमा एउटा गीत गाएको थिएँ, लोकदोहोरी। त्यो हल्का तपाईँहरूसँग सहभागी हुने अनुमति चाहन्छु। त त्योभन्दा पहिले म यहाँहरूको बिचमा एउटा सामाजिक गीत र समस्याको गीत लिएर आएको छु।
त्यो समस्या पनि समाधान गर्ने सम्पूर्ण जिम्मेवारी तपाईँहरूलाई दिन चाहन्छु। यो समस्या हो महिला दिदीबहिनीहरूको र एउटा हुने खाने महिला दिदी बहिनीहरूको छुट्टै समस्या छ र हुँदै नहुने गरिब दुखी महिलाहरूको समस्या त सबैलाई थाहा छँदैछ। एउटा महलमा बस्ने महिलाको समस्या र झुपडीमा बस्ने महिलाको समस्या म शब्दै भन्न चाहन्छु। झुपडीकी नारी रुन्छे तरकारीलाई नुन छैन, महलकी नारी भन्छे सोचे जति सुन छैन, कसैलाई सुन छैन कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको त्यस्तो कुनै गुणै छैन। झुपडीकी नारी रुन्छे लाज ढाक्ने साडी छैन, महलकी नारी भन्छे घुम्नलाई नयाँ नयाँ गाडी छैन, कसैलाई गाडी छैन कसैलाई साडी छैन, दुवैको पीर बगाउने कुनै त्यस्तो साझा बाडी छैन। झुपडीकी नारी रुन्छे ओत लाग्ने छाना छैन, महलकी नारी भन्छे आजभोलि सुन्नलाई नौलो नौलो गाना छैन, कसैलाई गाना छैन कसैलाई छाना छैन, दुवैको मन बुझ्ने कुनै त्यस्तो किताबको पाना छैन। ट्र्याक नम्बर 4 प्लिज। मनिटर मजाले दिनुहोस् र प्राविधिक साथी। धन्यवाद। समस्याको समाधान निश्चय नै निस्किन्छ भन्ने आशा छ। अभियान निरन्तर छ। कसैले बिसाउँदैछन् कसैले उठाउँदैछन्, उठाउनेहरूको जित सुनिश्चित छ। समस्याको समाधान पक्कै हुन्छ। अब म अलिकति फरक छ, यसलाई अन्यथा नसम्झिदिनुहोस्। यो लोकधोरी गाउँघरका गीत मैले 2065 सालतिर बनाएको थिएँ। बहिनी गायिका देशु स्वाङ बहिनीसँग गाएको थिएँ र यो गीतले एउटा राम्रै स्थान पाएको कहिलेकाहीँ अनुभूति हुन्छ। मैले 10 वर्षपछि आज तपाईँहरूको बिचमा गाउने अनुमति मागे। बहिनी गायिका देशु स्वाङ बहिनीलाई स्टेजमा मैले निम्तो गरेँ। हेलो। जीवन सधैँ दुःख पीडा कष्टहरूमा मात्रै रहँदैनन्। 979 वटा दुःखमा एउटा सुखले 979 दुःखलाई बिर्सन पर्छ र त्यो एउटा सुखले आफूलाई चलाउन पर्छ। तिनै सुखहरू एउटा सुखभित्र एउटा सुखको गीत। प्राविधिक साथी प्लिज देशु स्वाङ बहिनीसँग गाउने गीत। धन्यवाद। आजको यस बिगेसो कार्यक्रममा मैले आदरणीय दाई एकदमै पूर्वको ढुकढुकी आदरणीय समुदायसँग मैले गाउने अवसर यो पहिलोचोटि स्टेजमा चाहिँ मैले पाएको छु। तर उहाँसँग मैले 10 वर्ष अगाडि नै, त्योभन्दा अगाडि पनि मैले गीतहरू गाइसकेको छु। आज उहाँसँग गाएको रुमाल सुकाइदेऊ भन्ने गीत गाएर तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छु। यता अगाडि आउनुहोस्। अब साइनो र सम्बन्धले दाजुबहिनी भए तापनि यो गीतबाट चाहिँ त अब होला नि त, होइन? हजुर, गीतले नै। यता
हसखेल गर्दै लाको माया किन हो भुले कि 2 दिन नभेट्दा छटपटी मन भयो तिमीलाई नदेख्दा हे छटपटी मन भयो तिमीलाई नदेख्दा हसखेल गर्दै लाको माया किन हो भुले कि 2 दिन नभेट्दा छटपटी मन भयो तिमीलाई नदेख्दा हे रुमाल सुकाइदेऊ मायाको त्यो गाठो मनले फुकाइदेऊ हो मायाको त्यो गाठो मनले फुकाइदेऊ फुलै फुलको जस्तो जोबन कतिन्जेल फुल्छ र उहिले जान्छ कि म पनि कहाँ भेटौँ मनले भन्छ नि म पनि कहाँ भेटौँ मनले भन्छ नि फुलै फुलको जस्तो जोबन कतिन्जेल फुल्छ र उहिले जान्छ कि म पनि कहाँ भेटौँ मनले भन्छ नि हे रुमाल सुकाइदेऊ मायाको त्यो गाठो मनले फुकाइदेऊ हे मायाको त्यो गाठो मनले फुकाइदेऊ पानी मिठो गैरी धाराको बोकेर ल्याएछौ प्यासै मेट्न देऊ त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ हे त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ पानी मिठो गैरी धाराको बोकेर ल्याएछौ प्यासै मेट्न देऊ त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ हे रुमाल सुकाइदेऊ मायाको त्यो गाठो मनले फुकाइदेऊ हे मायाको त्यो गाठो मनले फुकाइदेऊ हे चम्पा बेली फुलै फुल्यो हातैले टिपेर शिरमा लगाइदेऊ त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ चम्पा बेली फुलै फुल्यो हातैले टिपेर शिरमा लगाइदेऊ त्यो जोबन मलाई देऊ अरूलाई नदेऊ हे रुमाल सुकाइदेऊ मायाको त्यो गाठो मनले फुकाइदेऊ हे मायाको त्यो गाठो मनले फुकाइदेऊ हे आजसम्म मेरो कोही छैन होइन होला यो मनले खाएको तिमी मेरी हौ
शङ्कालु मन भए डाँडै काटी जाउँ ए शङ्कालु मन भए डाँडै काटी जाउँ आजसम्म मेरो कोही छैन यो मनले खाएको तिमी मेरी हौ शङ्कालु मन भए डाँडै काटी जाउँ हे रुमाल सुकाइदेऊ मायाको त्यो गाँठो मनले फुकाइदेऊ ए मायाको त्यो गाँठो मनले फुकाइदेऊ धन्यवाद देशु बहिनीलाई धेरै धेरै धन्यवाद अब यहाँहरूसँग म बिदा माग्छु र बिदा माग्नुभन्दा पहिले एउटा कुरा भन्न चाहन्छु पहिला मैले कान्तिपुर एफएमबाट एउटा श्रद्धा सङ्गीत कार्यक्रम चलाउँथेँ त्यसमा कार्यक्रम चलाउँदै अन्तमा मैले बिदा माग्ने गर्थेँ विभिन्न भाषाबाट त्यो भाषाको एउटा भाषा सिकाउने मेरो गुरु पनि हुनुहुन्छ देशु बहिनी जुन लिम्बू भाषाबाट कसरी बिदा माग्नुपर्छ बहिनी मलाई सिकाइदिनुहोस् न भनेर उहाँसँग त्यो एउटा भाषा मैले सिकेको थिएँ बहिनी देशु साङबाट धेरै धेरै धन्यवाद र म त्यसरी नै आज सकेको जानेको बुझेको र धेरैलाई प्रतिनिधित्व होस् भन्ने चाहनाले त्यही अन्तमा बिदा माग्ने भाषाबाट नेपाली र अनि भाषाबाट बिदा माग्छु सबैलाई सम्बोधन हुन सकिन भने फेरि सिक्ने प्रयास गर्छु सिकेर आएर अन्य कुनै कार्यक्रमहरूमा त्यसरी नै बिदा माग्छु नमस्कार सेवारो आदङ्बे आदङ्बासे सेम्मारे सेम्मारो सेन्दिरो फ्याफुल्ला है लस्सो टसिदेले सकसित बिन्तुना जोजोलोप्पा छेजोला विद्या छान्की परिया लुङ्गलाई बिदा पिनो आलङ्गी सेवा हुने अन्तमा क्षेत्री भवन साथीभाइहरू रिसाउँदै हुनुहुन्छ होला यो जातिवादी रहेछ भनेर नरिसाउनुहोस् प्रयास गरेको छु मिलेन भने मिलाएर बिदा लिइदिनुहोस् क्षेत्री भवन साथीभाइको लागि पनि इतिश्री स्वस्तिश्री नमस्ते धन्यवाद थ्याङ्क यू सेवारो धन्यवाद नमस्ते मैले चाहिँ अब तपाईँहरूसँग अहिले नै बिदा माग्दिनँ किनभने एउटा मेरो पालोमा मैले गाएर तपाईँहरूलाई मैले सुनाउनै बाँकी छ फेरि पनि आउनेछु नमस्ते मैले पनि थुप्रै गीतहरू लेखेँ करिब 500-600वटा गीत लेखेँ तर समुदायको जस्तो जीवन्त गीत लेख्न सकिनँ हुँदा आफ्नो नहुँदा सबै बिरानो कति एकदमै मिल्ने गीत हो कि आफ्नो हुँदा त सबै आफ्नै हुन्छ नहुँदा सबै पराई हुन्छ गीत जम्मा दुई किसिमको मात्रै हुँदो रहेछ एउटा जीवनवादी एउटा परिकल्पना तर उहाँका गीतहरू बढी जीवनवादी छन् मैले जीवनवादीको कुरा गरिरहँदाखेरि यति बेला म जीवनवादी गीतकै कुरा गरिरहँदा मैले जनगायक जीवन शर्मालाई सम्झिरहेको छु र आदरणीय दाइ जीवन शर्मालाई प्रस्तुतिको लागि
हार्दिक निम्तो पनि दिन्छु। यहाँ जीवन शर्मा जो धेरैका ढुकढुकी मात्र होइन विश्वको थुप्रै मानवहरूको ढुकढुकी बन्न सफल हुनुहुन्छ। एकचोटि उहाँ आइसक्नु भएको छ, यहाँको जोरदार तालीको आशा माग्छु। नमस्कार छ सबैलाई। सबैलाई एकपल्ट सबैलाई नमस्कार। मैले आफूले मात्रै खाने अरू भोकै बसेको हेर्न चाहन्न, त्यस्तै आफू मात्रै उज्यालोमा देखिने अरूलाई अँध्यारोमा रहेको पनि देख्न चाहन्न। सबैलाई देख्ने गरे यता बत्ती बालिदिनु होला दर्शकहरू। धन्यवाद छ, धन्यवाद छ। सबै उज्यालोमा बसौँ, उज्यालोमै रमाउँ। यही हाम्रो भावना छ। आदरणीय शम्भु राईज्यूले साह्रै मिठो प्रस्तुति दिएर जानुभयो, उहाँलाई मेरो सम्मान छ। र अब यहाँ धेरै गीतहरू गाउने समय छैन, सुन्ने तपाईँहरूलाई फुर्सद पनि सायद छैन होला। मैले 2-3टा गीतहरू गाउँछु। यो मञ्चमा वैचारिक सांस्कृतिक कार्यक्रम भएको हुनाले म विशेष गरेर वैचारिक गीतहरू प्रस्तुत गर्दा अलि बढी सुहाउँदो हुन्छ कि जस्तो लाग्छ। र मलाई यहाँ निम्तो गर्ने हाम्रो आयोजक संस्था बिजी बिगेसो, भूतपूर्व सैनिक ब्रिटिस सैनिकहरूको संस्था, यसलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँको यसको अध्यक्षज्यू आजको कार्यक्रमको मुख्य अतिथि गइसक्नु भएको छ। उहाँ नेपाली जनताको प्रिय पात्र हुनुहुन्छ, विचारको धनी, सौन्दर्य शास्त्रको खानी मोहन वैद्य किरणज्यू। त्यस्तै वैचारिक क्षेत्रका एउटा सुविख्यात व्यक्तित्व पनि मैले अगाडि देखिरहेको छु, सेतै कपाल फुलेर बस्नुभएको छ, सिपी गजरेलज्यू। उहाँलाई पनि सम्मान छ। मेरो साह्रै आदरणीय गुरु सर, मलाई उहाँले डिग्रीमा एउटा ठुलो मद्दत गरेर मैले डिग्री गर्न सफल भएको थिएँ। आफ्नै घरमा खाना खुवाएर, आफ्नै लाइब्रेरीमा चाबी खोलिदिएर मलाई समाजशास्त्र एन्थ्रोपोलोजीमा डिग्री पास गर्न मद्दत पुर्याउने मेरो मुटुभित्रको पनि अझै भित्री मुटुको प्रिय पात्र डाक्टर ओम गुरुङजी हुनुहुन्छ। उहाँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। त्यस्तै सीताराम तामाङज्यू, विशिष्ट अतिथिहरू धेरै हुनुहुन्छ, सबैको नाम लिएर साध्य पनि छैन, सबैलाई सम्मान छ। मेरो प्यारो साथी हुनुहुन्छ परि थापा, 9 क्लासदेखि हामी सँगसँगै हामी सहपाठी हौँ, सहयात्री पनि हौँ। यस्ता धेरै धेरै हुनुहुन्छ, अघि पछि बस्नुभएको छ। सबैको नाम लिउँ भनेदेखि रात पर्ला। अब सबैलाई सम्मान टक्राउँदै मैले सुरुमा एउटा गीत सुनाउन चाहन्छु। त्यो गीतपछि मैले तपाईँहरूको सबैको मनभित्र बसेको गीत सुनाउने छु। फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई, लडाईँको मैदानबाट। एकैछिनपछि यो गीत गाउँला। अहिले म देश विदेशमा धेरै धेरै मानिसहरूले साह्रै रुचाएको गीत छ। लगभग 18-20 लाख मान्छेले हेरिसकेर रुचाएको गीत। खास गरेर यो नेपालका मन्त्रीहरूलाई खबरदारी गर्न लेखेको गीत हो। योभन्दा अगाडिको राष्ट्रिय सभागृहमा पनि मैले धेरै उच्च स्तरको नेताहरूको अगाडि मैले गीत गाएको थिएँ। त्यहाँ मोहन वैद्य किरण पनि हुनुहुन्थ्यो, हाम्रो सिपी गजरेल हुनुहुन्थ्यो, प्रचण्डजी हुनुहुन्थ्यो, गोकर्ण विष्ट हुनुहुन्थ्यो। धेरै त्यो लेभलका नेताहरूलाई मैले एउटा गीत सुनाएको थिएँ। हेर्नुहोस्, नेपाली जनताको भोटले तपाईँहरू मन्त्री हुनुभएको छ, विभिन्न ओहदामा हुनुहुन्छ।
जस्तो हात लिएर जानुभएको थियो त्यस्तै हात लिएर फर्किनु होला, क्लिन चिट लिएर आउनु होला। यदि तपाईँहरूले त्यो हातले नेपाली जनताको दुकुटी गुम्स्याएर कालो धन थुपारेर फर्किनु भयो भने भोलि जनताले दण्डित गर्नेछन्। त्यही भावनाको एउटा गीत छ। नेपाली जनताको तर्फबाट, पटपटी फुटेका खुट्टाहरूको तर्फबाट, खाली खुट्टा हिँड्ने पैदल यात्रीहरूको तर्फबाट मन्त्रीहरूलाई खबरदारी गर्न भनेको गीत छ। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कहिलेकाहीँ सिसाको महलमा नि बस्न सकिन्छ, कहिलेकाहीँ चिल्ला गाडीमा नि हिँड्न सकिन्छ, हिँड्नुपर्छ। तर त्यो चिल्लो गाडीभित्र 33 किलो सुन थुप्रिएको हुनु हुँदैन। कालो धन बोकेर हिँड्ने चिल्ला गाडी चाहिँदैनन्, अनि तस्करी र घुसखोरीको पैसा थुप्रेको सिसाको महल पनि हामीलाई चाहिँदैन, बरु झुप्राको बास जाति छ। यही भावनाको गीत छ। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार।
जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती सत्य कुरा गर्नेलाई रोक्छन् बाटो छेकी जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी कहिलेसम्म यो संसारमा झुठले शासन गर्ने सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने चाहिँदैन मलाई झुठको बङ्गला चाहिँदैन मलाई असत्यको फाँट त्यसै राम्रो छ सच्चाइको बाटो अदम्य छ मेरो यसमै डट्ने आँट त्यसै राम्रो छ सच्चाइको बाटो अदम्य छ मेरो यसमै डट्ने आँट चाहिँदैन मलाई सिसाको महल चाहिँदैन मलाई चमेलीको बास यसै राम्रो छ यो मेरो जीवन चाहिँदैन मलाई सम्पत्तिको राज यसै राम्रो छ यो मेरो जीवन चाहिँदैन मलाई सम्पत्तिको राज सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्ठिला दुःखले घेरेको भनेर अहिले गीत गाउनु एकैछिनपछि हामी यो गीतमा नाच्नेछौँ रमाउनेछौँ अहिलेलाई भने सबै नेपालीको कथा विशेष गरेर हाम्रा गोर्खा सैनिकहरूको कथा हो यो मञ्चमा यो गीत अति सुहाउला जस्तो लागिरहेको छ 2041 सालतिर अर्जेन्टिना र बेलायतको बिचमा लडाईँ परेको थियो त्यो लडाईँमा ब्रिटिस सरकारले गोर्खालीहरूको पल्टनलाई प्रयोग गर्यो अर्जेन्टिनाका नागरिकहरूका विरुद्ध त्यो राष्ट्रको सेना र ब्रिटिस सेनाको बिचमा लडाईँ चल्यो फोक्लेनको टापुको विषयमा विवाद थियो फोक्लेनको टापु वास्तवमै अर्जेन्टिनाको थियो ब्रिटिस सरकारले खोज्नको लागि नेपालीका छोराहरूलाई त्यहाँ पठाएको थियो त्यो घटना 40 सालतिर घटनालाई लिएर हामीले एउटा गीत बनाएका थियौँ मणि थापाले यो गीत लेख्नुभयो मैले त्यसमा सङ्गीत भरेँ र त्यो गीत गाउँदै देश विदेशमा म हिँडिरहेको छु अहिले पनि त्यत्तिकै पपुलर प्रिय गीत छ यो नेपाली ब्रिटिस सेनाको कथा व्यथा हो लड्दा लड्दै रणभूमिबाट आफ्नो श्रीमतीलाई लेखेको चिठी यो मञ्चमा मैले सुनाउन चाहन्छु फेरि एकपल्ट फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाईँको मैदानबाट फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाईँको मैदानबाट लडाईँको मैदानबाट फोक्लेनको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाईँको मैदानबाट लडाईँको मैदानबाट
मासु खान्छु ओक्ल्यान्डको टापुबाट झुप्राहरूमा आगो लाग्दा झुप्राहरूमा आगो लाग्दा मन रुँदो रहेछ बच्चाहरूलाई किल्ची मार्दा बच्चाहरूलाई किल्ची मार्दा आँसु आउँदो रहेछ आफू जस्तै गरिबलाई सङ्गीन खोज्नु पर्दा मुटुमाथि तिर भोग्ने आइया बाबा भन्दा ओक्ल्यान्डको टापुबाट कति मरे शङ्का साथी कति मरे शङ्का साथी राइफल सिरानीमा रुँदै होला जहान बच्चा रुँदै होला जहान बच्चा घरको आँगनीमा मरे भने मरि गए राइफल सिरानीमा बाँचे भने आउला प्रिय गाउँको बिहानीमा ओक्ल्यान्डको टापुबाट ओक्ल्यान्डको टापुबाट जङ्गलको बिचबाट लेखिरहेछु चिठी तिमीलाई लडाईको मैदानबाट लडाईको मैदानबाट अब भने म मेरो आदरणीय गुरु ओम गुरुङलाई म मञ्चमा एकैचोटि आउन आह्वान गर्छु। त्यस्तै परि थापा मेरो प्रिय साथी साह्रै साह्रै मनपर्ने साथी परि थापा आउनुहुन्छ। आदरणीय परि थापाज्यू, त्यसरी डाक्टर प्राध्यापक डाक्टर ओम गुरुङज्यू यहाँलाई उहाँको साथमा को मञ्चमा आउन इच्छा छ सबै आउँदा हुन्छ। हाम्रो सीताराम तामाङज्यू हुनुहुन्छ अगाडि आउनुहोस्। अब हाम्रो पालो हो, अब नाचौँ नाचौँ एकैछिन सबै सबै। तर एउटा अनुरोध चाहिँ मैले गरेँ कि गायकज्यूहरूलाई डिस्टर्ब नगर्ने गरी नाचौँ। केही छैन, समस्या छैन। हल पुरै नाच्दा पनि हुन्छ, केही समस्या छैन। यहाँ आएर नाच्न चाहनुहुन्छ यहाँ आएर नाच्नुहोस्, त्यहीँ नाच्न चाहनुहुन्छ त्यहीँ नाच्नुहोस्, सिठी लाउनुहोस्, ताली लाउनुहोस्, के आनन्द गर्दा आनन्द आउँछ त्यही गर्नु होला। अब सबैले मन पराएको एउटा गीत छ, सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्ठुला तुक्काले घेरेको। एकपल्ट डाक्टर ओम गुरुङ परिथापा लगायतको मञ्चमा आउनुभएका विशिष्ट व्यक्तिहरूको निम्ति सबले ताली लगाइदिनु होला सबैले। मैले भर्खरै देखिरहेको छु युके बस्नुहुन्छ गीतकार कल्पना आङबाङज्यू, उहाँ पनि आउनु भएको छ। कल्पनाजी आउनुहोस्, मञ्चमै आउनुहोस्, सँगै नाचौँ रमाइलो गरौँ। अरू पनि आउनुहोस्, आइदिनुहोस् प्लिज। नाच्न धेरै इच्छा गर्नुहुन्छ हाम्रो प्रविशा राईजी पनि आउनुहोस्, गर्नुको लागि धन्यवाद। आउनुहोस् कल्पनाजी सँगै नाचौँ। मलाई पनि एउटा संस्थाले युकेमा बोलाएको छ, मेसो मिल्यो भने त्यति आएर फेरि नाचौँला।
सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। भरिया लामो सास फेरेको उमेरै भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। शाबास। पाले ताले यही भारीको भरमा छोरा छोरी पाले ताले यही भारीको भरमा जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले वैशाखको धुपमा पनि सुख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले